पुलिसले डकैतीको योजनालाई विफल बनाउँदै 5 जना आरोपीलाई पक्राउ गरेको छ। सिलगढी मेट्रोपोलिटन पुलिसको प्रधाननगर थाना पुलिसले डकैती गर्न अघि नै 5 जना बदमाशलाई पक्राउ गरी डकैतीको योजनालाई विफल बनाएको छ। गोप्य सूत्रबाट प्राप्त जानकारीका आधारमा प्रधाननगर थाना पुलिसले बुधबार मध्यराति 5 जना आरोपीलाई पक्राउ गरेको बताइएको छ। पक्रा पर्नेहरूको पहिचान मन्जित उराव, सञ्जय भगत, इन्द्रजित गोसाई, विजय राय अनि सुभाष सिंहको रूपमा गरिएको छ। प्रधाननगर थाना पुलिस सूत्रका अनुसार बुधबार राति पुलिसलाई गोप्य सूत्रबाट देवीडाङ्गाको एउटा स्कुलको बाल्कनीमा धारिलो हतियारहरूका साथमा केही बदमाशहरू डकैतीको योजना बनाइरहेको सूचना प्राप्त भएको थियो। यसपछि सादा पोसाकमा प्रधाननगर थाना पुलिसले त्यहाँ छापामारी गरेर 5 जना बदमाशहरूलाई पक्राउ गरेको बताइएको छ। प्रधाननगर थाना पुलिसका अनुसार ती आरोपीहरू त्यहाँ कुनै ठूलो डकैतीको योजना बनाइरहेका थिए। आरोपीहरूलाई बिहिबार सिलगढी महकुमा अदालतमा पेश गरिएको छ। দেখতে পাচ্ছেন এই 5 জনই তারা শিলিগুড়ির যে দেবীডাঙ্গা এলাকাতে জড়ো করে ডাকাতি সবকিছু চালাচ্ছেন এবং তার আগে পুরো বর্ধমাননগর থানা সাদা বলে 5 জনকে হাতে হাতে গ্রেফতার করা হয়। তাদের কাছে লজ্জা লাগছে। आगे आगे चक के बैठ थोड़ा सा इधर बढ़ भाई। देखते ही पाछे दो पांच है এই মুহূর্তে জানিয়ে রাখি প্রধাননগর থানার পুলিশের আবারও বড় সাফল্য।